तिम्रै नाम लिएर हिँड्छिन् लिएर हिँड्छिन् छोरा छोरा भनेर मुर्छिन्छिन् भनेको बेला छुट्टी नपाउँदाखेरि छोराले छुट्टी पाएन वा छोरीले छुट्टी पाएन भनेर रोगले त छोड्नेवाला छैन। घरमा बुढा भएका बार आमा मेरो लाउरे छोरो वा छोरी कहिले फर्केर आउँछ वा आउँछ भन्दै प्रतीक्षाका आँखाहरू बाटाभरि बिछ्याएर बस्नुभएको हुन्छ। बिचरा लाउरे छोरो, हे कहिले घर फर्केर आउँला फर्केर आउँला, मुख देखेन नि पाम्ला कि नपाम्ला, सारा वडाध्यक्ष भएको हैसियतले अब रोजगारका अवसरहरू गाउँमै सिर्जना गर्नु पर्यो नि त। अति आवश्यक छ, देशले पनि यही खोजिरहेको छ, रोजिरहेको छ। तपाईँको आगामी दिनहरूमा हामीले पनि गर्नुपर्छ भन्ने उत्सुकता जागोस् भन्ने मेरो अपेक्षा छ। बाँचे त हुन्छ भेट मरे के गर्ने, ए दिन ढल्कियो रेलीमा रात पर्दै गयो, मोछबारी स्याङ्जामा भेट भयो, तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला, फोन 061-536-408, मोबाइल 98-560-82-180। यस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स। Thank you.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ. बिरुवा गाउँपालिका वार्ड नम्बर 8 मजबारीबाट म हेमराज, मेरा क्यामेरा पर्सन दुई सुजन र सागरसँगै प्रस्तुत भएका छौँ. एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु. हजुरबा हजुरआमा बुवामा दबाई के दबाई बिर्सिनुहुन्छ नि त बुढेसकाल लाग्दै गए पछाडि, त्यही भएर म सम्झाइरहन्छु. दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला. मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, झगडा नगर्ने, राम्रोसँग पढ्ने, किनकि आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त, होइन? दर्शक महानुभाव, जिन्दगी यात्रा हो. यात्राको क्रममा अनेकन मोडहरू आउँछन्. मोडलाई पार गर्दै आज हामी बिरुवा गाउँपालिका वार्ड नम्बर 8 मजबारी स्याङ्जामा आएका छौँ र हामीलाई यो स्वागत सत्कार गरिदिनुहुने यहाँका मनहरू र बोलाइदिनुहुने सबै सबैलाई म सुरुमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु. जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्. यही माटोले अथवा स्याङ्जाको माटोले थुप्रै कलाकर्मी, स्रष्टा र सृजनशील मनहरूलाई जन्माएको छ. ती सृजनशील मन र यो स्याङ्जाको माटो र नेपाल आमालाई म फेरि सम्मान व्यक्त गर्न चाहन्छु. फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हामी हरेक गाउँ बस्तीमा पुगेर दिने गर्छौँ. यो हाम्रो संस्कृति बचाउँ अभियान सँगसँगै पर्यटन प्रवर्धनको लागि हो. त्यसर्थले गर्दा तपाईँको ठाउँमा पनि हामी आउन चाहन्छौँ, बोलाइदिनु होला. सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नुभएका मेरा युवासाथी, अब हामी गाउँ फर्किनुपर्छ. जे जति कमाउनु भएको छ नि कमाएकोले गाउँमै ल्याउँ, कुखुरा पालन गरौँ अथवा कुनै व्यवसाय सुरुवात गरेर गाउँ बस्तीमा रहनुभएका वा सहरमा रहनुभएका युवाहरूलाई रोजगारका अवसरहरू सिर्जना गरौँ. मैले यो भनिरहँदाखेरि हामीसँग तिन तिन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार. तिनै सरकारको उपस्थिति प्रभावकारी हुनुपर्छ. अब हामीलाई रोजगार चाहियो, हामीले पढेका छौँ, हामीले पढेर लिएको डिग्री गरेको सर्टिफिकेट सिरानमुनि हालेर सुत्न नपरोस्. हाम्रो अभिभावक भनेको सरकार हो. तिनै सरकारको उपस्थिति दर्बिलो होस्, प्रभावकारी काम होस्. आज हामी यो स्याङ्जामा आएका छौँ र स्याङ्जाबाट यहाँलाई स्वागत गरिरहँदाखेरि एकदमै रमाइलो लाग्यो. यो चाहिँ गुरुङ बस्ती बढी बाहुल्यता रहेको ठाउँ. हुन त कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला. विभिन्न जात जाति, भाषाभाषी, वर्गलिङ्ग, क्षेत्र, समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नागरिक सबै जात जाति मिलेर बस्छौँ. यद्यपि यहाँ जहाँ हामी उपस्थित छौँ त्यहाँ चाहिँ अलि बढी गुरुङको बाहुल्यता रहेको र यही ठाउँबाट आज कार्यक्रम फेवा चौतारी तपाईँलाई दिन प्रस्तुत भइरहँदाखेरि म सम्मान व्यक्त गर्न चाहन्छु अनिल राणा, जसले हामीलाई यो कार्यक्रम यहाँसम्म ल्याउनको लागि चाँजो पाँजो मिलाउनु भयो, मध्यस्थकर्ताको भूमिका खेल्नुभयो. युवा व्यवसायी अनिललाई धन्यवाद. र म हाम्रो टिमको परिचयतर्फ लाग्न चाहन्छु. स्क्रिनमा देखिरहनु भएको छ यही माटोले जन्माएको पुरानो गायक आज हामीसँगै हुनुहुन्छ, गणेश दाई. नमस्ते, स्वागत छ यहाँलाई. त्यसै गरी रेशम निर्दोष हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी हुनुहुन्छ हामीसँगै सन्तोष आडी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी हामीसँगै हुनुहुन्छ सरिता सारु मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी हामीसँगै हुनुहुन्छ भवि, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र स्थानीय यहीँ रहेर यही वनपाखा गरिरहनु भयो कि स्थानीय कलाकार सरु तामाङ हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. चारैपट्टि हुनुहुन्छ गोपाल सर, नमस्कार, यहाँलाई स्वागत छ. त्यसै गरी मादलमा हुनुहुन्छ विनोद गायक, नमस्ते, स्वागत छ यहाँलाई. त्यसै गरी हार्मोनियममा हुनुहुन्छ सूर्य गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. सारङ्गीमा हुनुहुन्छ धनबहादुर गायक, नमस्कार, यहाँलाई हार्दिक स्वागत छ. र नजिकैपट्टि हुनुहुन्छ, त्यहीँनिर हुनुहुन्छ, मैले अलिकति उर्दिन पनि अनुरोध गरेँ, बिरुवा गाउँपालिका वार्ड नम्बर 8 वडा अध्यक्ष श्री प्रकाश थापा, नमस्कार, स्वागत छ यहाँलाई. दिवस थापा मगर हुनुहुन्छ बाँसुरीमा, नमस्कार, यहाँलाई स्वागत छ. त्यसै गरी मादलमा आयुष भाइ हुनुहुन्छ, नमस्कार, यहाँलाई हार्दिक स्वागत छ. यसै वडाका वडा सदस्य बुलबहादुर गुरुङ हुनुहुन्छ, नमस्कार बुवा, नमस्कार, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी गङ्गा बिक हुनुहुन्छ महिला सदस्य,
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ कालिका आमा समूहको अध्यक्ष कृष्ण कुमारी गुरुङ। आमा नमस्कार, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। त्यसै गरी हामी यहाँ आउँदै गर्दा यो भूमिमा यो भूम समातेर उभिएर बोल्दै गर्दा यो चाँजो पाँजो मिलाइदिने युवा व्यवसायी अनिल राणालाई सम्झिँदै नमस्कार गरेँ। यो प्रयास धेरै धेरै धन्यवाद यहाँलाई। त्यसै गरी हामीसँगै हुनुहुन्छ लिटल स्टेप युवा क्लबका अध्यक्ष शेरबहादुर गुरुङ। नमस्कार अध्यक्षज्यू, यहाँलाई स्वागत छ तपाईँहरूको ठाउँमा आउन पाइयो। मनकामना आधारभूत विद्यालयका प्र दुर्गादेवी शर्मा म्याम नमस्कार, स्वागत छ यहाँलाई, आज साथ दिनुभयो। त्यसै गरी हामीसँगै हुनुहुन्छ न्यू सनलाइट स्पोर्ट क्लबका अध्यक्ष गम्भीर थापा। नमस्कार, स्वागत छ यहाँलाई। साबिकको मनोकामना प्राविका शिक्षक जमान सिंह गुरुङ बाबु हामीसँग हुनुहुन्छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी यो ठाउँमा आउँदै गर्दाखेरि हामीलाई साथ सहयोग सुझाव सल्लाह र माया सहयात्रा रहँदै गर्दा यहाँ आयौँ। मिठो खाना खुलाएर साथ दिनुहुने, सँगै नाचेर साथ दिनुहुने गुरुङ गाउँमा आए पछाडि ङोल्छियो त भन्नै पर्यो। ङोल्छियोहरू देखिराख्नु भएको छ। ङोल्छियोहरू नमस्कार छ है। ओके, सोल्टिनीहरूलाई नमस्कार छ। र ठ्याक्कै अगाडिपट्टि यही ठाउँको आमा दिदीबहिनीहरू हुनुहुन्छ। म कालिका आमा समूहलाई सम्मान व्यक्त गर्न चाहन्छु। आमा नमस्कार। नमस्कार, ओके, यहाँहरूलाई सम्मान छ, साथ दिनुभयो। त्यसै गरी ठ्याक्कै यतापट्टि हामीले कालिका मन्दिरलाई साँची राखेर आजको कार्यक्रम फेवा चौतारी तपाईँलाई दिने कोसिस गरिरहेका छौँ। मैले मान्ने सम्पूर्ण मान्यजनहरू अनि 73 वर्षीय आमा हुनुहुन्छ त्यहाँ पुरानी गायिका, उहाँ आमालाई पनि सम्मान छ। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी अनि साइनो अनुसारको सम्बन्ध लाउने सबै सबैलाई हार्दिक स्वागत छ। सानो तिम्रो यादले मन दुखेर, यादले मन दुखेर फोन गर्दैछु झाडीमा लुकेर। सरारा पानी घटामा बगाउँदै
छलगर छ कि कर्मले ठगी कर्मले ठगी यस्तै रहेछ लाउरेको जिन्दगी पिरले यति मन पोल्दै आउँदैन मन पोल्दै आउँदैन कहिले काहीँ त बाछु झै लाउँदैन पछि घुम्दैछ काल घुम्दैछ काल घर नआएको भइसक्यो तिन साल Oh,
हे क्यारी मन बुझाम्ला मैले जान बुझाम्ला मैले जान काश्मीर पल्टन सर्या छ अहिले जान सन्चो होला किन होला होला किन होला कान्छो छोरो के गर्दैछ होला भरती भाहुम्ला किन म भाहुम्ला किन म घर छोड्या हुँ भात खुवाइको दिनमा Yeah.
दम्भा छ आमालाई दम्भा छ बाको बिमार उइ छ कि कम्भा छ कहिले घर फर्केर आम्ला फर्केर आम्ला मुख देखेन नि पाम्ला कि नपाम्ला सारा पाउँदिन के गर्दै कै छु म के गर्दै कै छु म कति साह्रै अभागी रहेछु म Bye.
छुट्टी पाउन तडपिन्छु मै सानो तडपिन्छु मै सानो मेरो भावना खड्काउ है सानो सास लडाइँमा व्यस्तै छ लडाइँमा व्यस्तै छ क्यारम सानो बाध्यता त्यस्तै छ सम्पूर्ण टिमलाई उत्तिकै सम्मान गर्छु यद्यपि यी शब्दहरू फुराउनु भनेको त्यति सजिलो होइन म 500 रुपियाँ उहाँलाई मेरो तर्फबाटै व्यक्तिगत तर्फबाट चाहिँ उहाँहरूको कला अझै फुलोस् देश तथा विदेशमा भएका नेपालीमा हामी पुर्याउँछौँ है यो हाम्रो मेरो तर्फबाट यो सम्मान स्वरूप उहाँहरूलाई मैले यो गीत सङ्गीतसँग शब्दसँग यति ठुलो शक्ति छ दर्शकबिन फेवा टेलिभिजन हेरिरहनु भएको छ पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ बिरुवा गाउँपालिका वार्ड नम्बर 8 यो स्थानबाट आँसु कसैका सस्ता हुँदैनन् आँसु दुई तरिकाले खस्छन् एक दुःखमा खस्छन् वा समसामयिक सन्दर्भसँग त्यो दृश्य मानसपटलमा आउँदै गर्दा वा देख्दै गर्दा खस्छन् एक धेरै मान्छे खुसी भयो सोचेभन्दा बढी खुसी भयो भने आँसु खस्छन् जिन्दगीको यात्रामा अनेकन मोडहरू भेटिन्छन् र भेटिएका छन् पनि यो भर्खरै सुन्नुभएको गीत यो गीतले सम्पूर्ण नेपाली लाउरेहरूको प्रतिनिधित्व गरेको छ जति पनि नेपाली युवाहरू दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा लाउरेको रूपमा कार्यरत हुनुहुन्छ भनेको बेला छुट्टी पाइँदैन भनेको बेला छुट्टी नपाउँदाखेरि छोराले छुट्टी पाएन वा छोरीले छुट्टी पाएन भनेर
रोगले त छोड्नेवाला छैन, घरमा बुढा भएका बार आमा, मेरो लाउरे छोरो वा छोरी कहिले फर्केर आउँछ वा आउँछ भन्दै प्रतीक्षाका आँखाहरू बाटाभरि बिछ्याएर बस्नुभएको हुन्छ। बिचरा लाउरे छोरो, कति ठाउँमा लडाइँमा जुटिरहेको होला, कति ठाउँमा शत्रुसँग लडिरहँदा, अथवा कतिपय ठाउँमा श्रीमान प्रदेशमा हुँदा, वा श्रीमान चाहिँ लाउरे भनेर अर्काको देशमा लडाइँ लड्दै गर्दा वा ड्युटीमा खट्दै गर्दा श्रीमती प्रतीक्षाका आँखाहरू बाटाभरि बिछ्याएर कहिले आउनुहुन्छ श्रीमान? उहाँ जाँदाखेरि पेटमा भएको छोरो वा छोरी हुर्केर यत्रो भइसक्यो, बाबा खोइ भनेर सुत्ने बेला भइसक्यो, रही पनि आउनु भएको छैन। काठै लाउरेको जिन्दगी भनेको बेला छुट्टी पाउँदैन। यस्तै यस्तै भावसँग समेटिएको यथार्थपरक यो गीत सरर र पानी घट्टमा सुनिसक्नु भएको छ। मलाई पनि कता कता यो गीतका शब्दहरूले दिलभित्र हिर्कायो र मानस पटललाई थर्कायो। यस्तै छ नियति, यस्तै छ दैनिकी लाउरेको। यहाँबाट म जोडिँदैछु, मसँग जनप्रतिनिधि हुनुहुन्छ, आमा समूहको अध्यक्ष, वडा अध्यक्ष र एकजना बुवा लाउरे जो रिटायर भएर बस्नुभएको, कुराकानी गर्छु पहिला जनप्रतिनिधिबाट। ज्यू नमस्कार। नमस्कार। कस्तो लागिरहेछ हाम्रो कार्यक्रम? राम्रो लाग्यो। खुसी हुनुहुन्छ? यसरी खुसी। अर्को बुवा हुनुहुन्छ जनप्रतिनिधि, नमस्कार। नमस्कार। कस्तो लागिरहेछ हाम्रो कार्यक्रम? यो कार्यक्रम फेवा टेलिभिजन कार्यक्रम एकदम राम्रो चाहिँ भइरहेको छ। अझै पनि हामीहरूलाई चाहिँ साल सालमा एकपल्ट आए झन् राम्रो जस्तो लाग्छ। हजुरहरू जनप्रतिनिधि हुनुहुन्छ, त्यो बाटोलाई पक्की बनाएर चाँजो पाँजो मिलाउँदै गर्नुभयो भने वर्षमा दुईचोटि पनि आउँछौँ नि हामी। ए यसो यो सुभाग्य कुरा नै हो, माउ भएको ठाउँमा चल्ला चाहिँ रुन्छन् है, त्यो चल्ला हामीले चाहिँ अब उसलाई चाहिँ निमान्नु पर्यो र अनि चाहिँ हो एक बाटो लिएर चाहिँ दसमा टोल्छ, त्यो टल्ला हामीले चाहिँ चित्त बुझाएको छ, माग्नेर हामीले चाहिँ निरन्तर हामीले चाहिँ पुरा गरेको हुन्छ। जनप्रिय काम गर्नु होला र कालिका आमा समूहको अध्यक्ष हुनुहुन्छ होइन? नमस्ते। नमस्ते सर, स्वागत छ यहाँलाई। स्वागत छ। आज तपाईँहरूको घर आँगनमा यो कार्यक्रम आउँदै गर्दा कस्तो लागिरहेछ? राम्रो मैले लागिरहेछ। सन्तुष्ट खुसी हुनुहुन्छ? खुसी छु। फेरि पनि बोलाइदिनु होला, यही माटोमा उकाली ओह्राली गरिराख्नु भयो कि स्थानीय कलाकार, गाउँले कलाकार सरु लामा हुनुहुन्छ। नमस्कार। नमस्कार। कस्तो लागिरहेछ? एकदम रमाइलो लागेछ, एकदम राम्रो लागेछ। हजुरलाई मनपर्ने कुनै एउटा गीत थोरै भए पनि गुनगुनाइदिनुहोस् न यो हाम्रो कार्यक्रममा। यति बेला लाखौँ दर्शकले एकसाथ हेरिराख्नु भएको छ होइन, जुन मनपर्छ थोरै भए पनि तपाईँको आवाज हामी सुन्न चाहन्छौँ। सँगै बस्न कर्मैले झुटेन तिम्रो फोटो साथैमा टुटे नरम्दी पुल तर्नी बाँचे त हुन्छ भेट मरे के गर्नी बाँचे त हुन्छ भेट मरे के गर्नी। यति नै हस्। धेरै धेरै धन्यवाद। आवाज राम्रो छ, यी गाउँ र बस्ती अनि कोइलीको आवाजले पनि खुलाएको हुनसक्छ सुन्दै सुन्दै। धन्यवाद यहाँलाई। त्यसै गरी मसँग हुनुहुन्छ, अहिले भर्खरै सुनिसक्नु भएको छ सरर र पानी घट्टामा, एकदमै हृदयस्पर्शी भाव रहेका शब्द, हृदयस्पर्शी गीत सङ्गीतका ती भावहरूले पक्कै पनि तपाईँलाई छोयो होला। म कुराकानी गर्न चाहन्छु, मसँग एकजना बुवा हुनुहुन्छ जो लाउरे भएर रिटायर हुनुभएको रहेछ, थोरै कुराकानी गर्छु। बुवा नमस्कार। नमस्कार। हजुरको नाम? रणबहादुर गुरुङ। कति वर्ष हुनुभयो? 69 वर्ष भयो। भनेपछि लाउरे हो हजुर पनि हुनुहुन्थ्यो? हजुर, जमनामा। कहाँ बस्नुभयो बढी? बढी भन्नुलाई अब 24 वर्षको सर्विस दौरानमा लगभग कश्मीरदेखि लिएर दक्षिण भारत कन्याकुमारीसम्म नि पुगियो।
सर्वसाधारणमा यो यो अहिले यो गीत सुन्नुभयो नि सररर पानी घट्टामा यो गीतका शब्द र यो भाव कतिको लाउरेको जिन्दगीसँग मेल खा लाउरे जिन्दगीसँग एकदम हुन त म अहिले भन्नुपर्दा 24 वर्ष सर्भिस गरी हेर्नुहोस् होइन पछि भने श्रीनगरदेखि लिएर कन्याकुमारीसम्म त्यहाँसम्म पनि होइन सर्भिसको दौरानमा हामी त्यसरी हिँडियो एउटा कुरो कारगिलमा पनि हामी 2 वर्ष बसियो यहाँ हजुरहरूले एउटा कुरो मलाई साह्रै खुसी के लाग्यो भन्दा यहाँ अनिल बाबुले होइन यो कार्यक्रम ल्याउनु भयो हामी एउटा छिमेकी हुनु नातले एउटा एउटै हो हामीले साह्रै खुसी लागेर हामी हिजो होइन उहाँ पनि हामी समावेशी भइयो लगतै आज यसरी हजुर आइपुग्नु भएन भन्दाखेरि अहिले कार्यक्रममा मलाई साह्रै के खुसी लाग्यो भन्दा हजुर कार्यक्रममा कारगिलको ऊ ल्याउँदाखेरि मलाई अलिकति क्या साह्रै एकदम ऊ भयो क्या हेर्नुहोस् कि कारगिलमा 2 साल बसियो यहाँ बाबुले क्या के रिटायर हुनुहुन्छ कि नानी होइन जस्तै मेरो परिवार नि त्यस्तै म कारगिलमा हुँदाखेरि यस्तै पीडितै थियो जसरी पनि या मेरो सौभाग्यले गर्दा म त्यो हुन सकिनँ होइन पाइथनसँग एकदम ताकातक लडाइँ पुरै क्या गोली गट्ठा लिएर बरफमा होइन यसरी पनि जिन्दगी गुजारेर होइन सर्वपुर आएँ अहिले रिटायर भएर मेरो 24-25 वर्ष भयो हेर्नुहोस् भन्दा अरूभन्दा त्यो मलाई साह्रै खुसी लागेँ र हामी लाहोरेहरूले साह्रै यहाँ कुरो साह्रै भिन्न सकिन्न भन्दाखेरि 25 वर्ष भयो नभए पनि भए तापनि भाइसाहसँग के कसरी चल्ने भन्दाखेरि मलाई खुसी अरू भन्दा के लाग्यो भन्दा यो फेवर टेलिभिजन कता कति हेरिरहने पनि थिएँ आज पनि यहाँ हजुरले ल्याउनु भयो ललङ अनिल बाबुले ल्याउनु भएको होइन लगतै हामीले पनि यो मौका पाइयो हाम्रो यहाँ खासै हेरेको त अरू केही पनि छैन यहाँ अध्यक्ष यहीँ हुनुहुन्छ प्रकाशजी होइन त्यसै गरी मसँग हुनुहुन्छ यसै वडाका वडा अध्यक्ष श्री प्रकाश थापा नमस्कार नमस्ते स्वागत छ यहाँलाई धन्यवाद पहिलो प्रश्न आज लाउरेसँग जोडिएर लाउरेको प्रसङ्गसँग यो गीत गाइँदै र सुन्दै गर्दा हजुरलाई चाहिँ कस्तो लाग्यो यो गीत यथातपरक बन्यो कि बनेन यो अत्यन्तै मार्मिक रह्यो नेपालीहरूको जुन हिजोदेखि चल्दै आएको जुन चाहिँ संस्कार विदेशी लाउरे हुनुपर्ने विदेशी भूमिमा पसिना बगाउनु पर्ने र जुन भोगाइका सान्दर्भिक शब्दका कुराहरूलाई लिएर यो आज जुन गीतबाट चाहिँ आयो र साँच्चै नै नेपालीहरूको संस्कारभित्र रहेका नेपालीहरूको समस्यासँग सम्बन्धित गीतले अति नै मार्मिक तरिकाले चाहिँ आज रमाइलो रह्यो यो क्षणमा नेपालीहरू देश विदेशमा रहनुहुने सबै सबै नेपाली बिचमा पनि यो शब्दले केही यसले मार्मिकता चाहिँ ल्याउँछ भन्ने चाहिँ मलाई लाग्छ अब हजुर त जनप्रतिनिधि हुनुहुन्छ होइन यो कुरा भनिरहँदा थुप्रै हाम्रो दाजुभाइ पुग्नु भएको छ अर्काको देशमा संसार बदल्नु छ सुरुवात आफैबाट किन नगर्ने वडा अध्यक्ष भएको हैसियतले अब रोजगारका अवसरहरू गाउँमै सिर्जना गर्नु पर्यो नि त हजुर यो अति आवश्यक छ देशले पनि यही खोजिरहेको छ रोजिरहेको छ र भन्दै गर्दा ठ्याक्कै परिस्थिति सिर्जना त भइसकेका छैन त्यही पनि हामीले चाहिँ प्रयास निरन्तर चाहिँ यसमा चाहिँ जारी रहन्छ र आजभन्दा 2 दिन अगाडि प्रधानमन्त्री स्वरोजगार स्वरूप बिरुवा गाउँपालिकाले पनि यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ ल्याउनुपर्छ भनेर मेरै वडासँग सम्बन्धित
यही हप्ताभित्र 50 जना चाहिँ युवाहरूलाई रोजगार दिने हामीले निर्णयसहित अगाडि बढाएको छ। अत्यन्तै राम्रो सन्देश र म्यासेज यो हाम्रो संस्कृति बचाऊ अभियान हरेक गाउँ बस्तीमा पुग्न सकौँ। तपाईँहरू जस्ता जनप्रतिनिधि सबैले अपेक्षा छ, सपोर्ट गरिदिनु हुनेछ। समय र सम्वादको लागि हजुरलाई धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा यो फेवर टेलिभिजन युनिटलाई हृदयदेखि म र मेरो वडाको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद तग्रान चाहन्छु। र यो फेवर टेलिभिजन मार्फत देश विदेशमा रहनुहुने बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस मार्फत हामी जनप्रतिनिधिहरूले गर्नुपर्ने काम र कर्तव्य बिचमा पनि र कुनै हामीले जान्दा जान्दै अथवा नजान्दा नजान्दै पनि गर्दा गर्दै रहेका चाहिँ कुनै पनि समस्याहरू छन् भने ती समस्यालाई चाहिँ समाधान गर्नको निम्ति कहीँ कतैबाट फोन मार्फत म्यासेज मार्फत यहाँहरूले सल्लाह सुझाव दिनको निम्ति म हार्दिक अनुरोध गर्छु। यति बेला यहाँ आउँदै गर्दाखेरि निकै रमाइलो भइरहेको छ युवा व्यवसायी अनिल राणा जो हामीसँग हुनुहुन्छ। यहाँ आउँदै गर्दा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिनु भयो, ल्याइदिनु भयो। नमस्ते। नमस्ते सर। कस्तो लागिरहेछ? एकदम राम्रो, खुसी लाग्छ सर। म उडाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, हजुर पनि यहीँ हुनुहुन्छ, हजुरहरू सबैसँग म अनुरोध गर्न चाहन्छु यो उडा नम्बर अरू ठाउँको महानुभावले बोलाउनुहुन्छ बोलाउनु हुँदैन, म यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु म यो ओडाका हरेक गाउँमा पुग्न सकौँ। अर्थात् वडा नम्बर 8 एरिया जति पनि छ उडाध्यक्षज्यू ती सबै एरियामा चाहिँ यो कार्यक्रम लिएर जाने रहर मलाई जाग्यो, त्यो चाँजो फाँजो चाहिँ मिलाउनु हुनेछ आगामी दिनमा अवश्य। अनिल सर, त्यो माहौल चाहिँ क्रिएट गर्नु होला, यो माहौल त क्रिएट गर्नुभयो। हुन्छ सर, त्यसमा आगामी दिनहरूमा यस वर्ष अब अलिकति पहिलोचोटिमा केही अनुभवहरू बटुल्दै गइएको छ। हामीले वडा अध्यक्षसम्मको समन्वय अनुसार सबै वडाका 10 टोलहरूलाई समेट्ने विचार पनि हो। त्यसमा कतिपय कुराहरू टोलवासी अथवा टोल संयोजक लगायत कुनै प्रमुख व्यक्तित्वहरूले जानकारी त मैले गरेकै हो, त्यसमा कसैले नबुझेको पनि हुनसक्छ। यसमा अब यो म्यासेज मार्फत अथवा यो तपाईँको फेवर टेलिभिजन को एउटा मिडिया मार्फत सम्पूर्ण टोलवासी वडा नम्बर 8 10 टोलवासीहरूले यस वडा नम्बर 8 1 टोल 5 लगायत माथि 9 मिनाम गुफासम्मको जो कार्यक्रम हेरेर तपाईँको आगामी दिनहरूमा हामीले पनि गर्नुपर्छ भन्ने उत्सुकता जागोस् भन्ने मेरो अपेक्षा छ। धन्यवाद। धन्यवाद सर। ढल्कियो रेलीमा रात पर्दै गयो, मोचबारी स्याङ्जामा भेट भयो। भैयो भेट छोरी नै मन लाग्छैन, धर धर मा
मैले पनि रेली मै डाटेको हैन भन्ने छैन खबर नि पाइन मैले पनि ए तिम्रै नाम रेली मैली नि कतिलाई सुने मैले भेटेका जातिलाई भेट भयो रेलीमै त्यो जोबन देउ सानो कुन धरतीको कुनामा थियो सानो भेट भयो रेलीमै त्यो जोबन देउ सानो कुन धरतीको छेउमा थियो सानो ए भेट भयो रेलीमै त्यो जोबन देउ सानो कुन धरतीको छेउमा थियो सानो हे को तर्पियो रेली मै सम्झिनै म जाइने जता छोड्यो त्यतिनी आजाइने मोटी पनि रेली मै क्या विधि भाकी हौ मोछ गाउँमा कहाँबाट आकी हौ मोटी पनि रेली मै क्या विधि भाकी हौ मोछ गाउँमा कहाँबाट आकी हौ ए मोटी पनि रेली मै क्या विधि भाकी हौ मोछ गाउँमा कहाँबाट आकी ए पल्सार पल्सार रेलीमै संसारलाई दिएको यही फुवाले यहाँ सम्हालिएको पल्सार पल्सार रेलीमै संसारलाई दिएको यही फुवाले यहाँ सम्हालिएको पल्सार पल्सार रेलीमै मनको धोको रेलीमै तिर्सना मेटायो यो फेवाले हामीलाई भेटायो मनको धोको रेलीमै तिर्सना मेटायो यो फेवाले हामीलाई भेटायो यिनीकै छ जनताको सेवाले जिन्दगीमा रेलीमै के गर्न आँटी छ
भन सानो दिन क्यारी काटी छ आँखे भुङ्नी रेलीमै काटी छौ छोटै छौ आटो पिठो खाएर मोटै छौ न त जागिर रेलीमै न मेरो पेन्सन छ क्यारम त नि दिन रातै टेन्सन छ तिम्रो माया रेलीमै बोकेर लाने थे तिमीले रिन हालिदिए जानी तिम्रो तिमले रेलीमै मुटुमै खिलो कुल्ली काम नि पाइँदैन गतिलो तिमले रेलीमै मुटुमै खिलो कुल्ली काम नि
लौत दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोए सुजन र सागरलाई धन्यवाद। त्यसै गरी धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई अनि सङ्गीतकर्मी स्रष्टाहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बिरुवा गाउँपालिका वार्ड नम्बर 8 निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा अनि मेरो उमेर समूहको साथी र सानो साथी सबैलाई मैले सम्मान व्यक्त गर्न चाहन्छु र अनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद भन्छु यो कार्यक्रम यहाँसम्म आउँदै गर्दाखेरि। त्यसै गरी धन्यवाद वडा अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई आज हामी यहाँबाट जोड्यौँ। साँच्चैकै यथार्थपरक भाव बोकेको गीत सङ्गीत सुन्नुभयो होला। कस्तो लाग्यो कार्यक्रम? रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ र युट्युबमा हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्टमा लेखिदिनुहोला। हामी तपाईँको गाउँ बस्तीमा पुग्न चाहन्छौँ, तपाईँले पनि मध्यस्थकर्ताको भूमिका खेल्न सक्नुहुन्छ। हाम्रो सम्पर्कमा आइदिनुहोस्, हामी तपाईँको ठाउँमा आउन चाहन्छौँ। 01 5245 18 5245 19 र 5245 20। त्यसै गरी फेसबुकमा जानुहोस् र फेवा चौतारी सर्च गर्नुहोला अनि त्यहाँ पनि तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ। सबै सबैलाई धन्यवाद भन्छु। साँच्चैकै स्याङ्जा आउँदै गर्दा गर्व लाग्छ, यो माटोले थुप्रै कलाकर्मी स्रष्टा र सृजनशील मन अनि राजनीतिज्ञ जन्माएको छ। स्याङ्जाको समृद्धि होस् र सम्पूर्ण देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। हजुरबाजुरामा बुवामा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। कालीका आमासम्म अनि यहाँका दाजुबहिनी अनि यहाँका दाजुभाइ दिदीबहिनी सबै सबैलाई म धन्यवाद भन्छु। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, राम्रोसँग पढ्नुहोला अनि विदेशमा बसेर हेर्दै हुनुहुन्छ होला। विदेशीका नेपाली मन स्वदेश फर्किनुपर्छ, अब त्यहाँ सिप सिक्नुहोला, केही पैसा कमाउनुहोला, लिएर आएर यिनै गाउँ बस्तीमा हामीले मेहनत गरौँ, सक्छौँ, सम्भव छ। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु, नमरी बाँचे र कालाले साँचे, फेरि अर्को श्रृङ्खलामा भेट यसै गरी रहनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स।